रिहाशा जिन्ना आएर सिजन टू भन्ने हो भने त उहाँले छोडेर पनि झन्डै 1 वर्ष लगभग त हामीले निरन्तर चलायौँ नि, त्यो भन्ने हो भने त उही बेला हामीले बन्द गरेर सिजन टू ल्याउँथ्यौँ नि त। टेली सिरियलमा विशेष गरी नि कलाकारहरू नटिक्नुको कारण चाहिँ के जस्तो लाग्छ? राजु र बल्छीले चाहिँ मलाई माथि पुर्याएर तल झार्नुभयो भन्नुभयो नि, यो के हो खास? त्यही चिजबाट गुज्रेर आएको मान्छे, झन्डै सिद्धाइसके मान्छे, अनि फेरि पनि म त्यही चिजमा हात हाल्दैछु कि भनेर अनि क्लियर त गर्नु पऱ्यो दाइ, यस्तो यस्तो सुनिदिन्छ, तपाईँसँग काम गर्न गाह्रो छ अरे, तपाईँ एकदम यस्तो गर्नुहुन्छ अरे, उस्तो गर्नुहुन्छ अरे, के हो कुरो भनेर म कुरो लगाएर गएको थिएँ। बल्छीजीले चाहिँ ओहो दाइ, अब हजुरलाई चाहिँ कसरी, हजुर जस्तो वरिष्ठ कलाकारलाई कसरी चाहिँ एक्सन कट भन्ने, हामी त सक्दै सक्दैनौँ भनेर भन्नुभयो। रुख चढाएको भनेको त्यही हो होइन, तर उहाँले त्यो आँट नगरेर होइन, अब उहाँहरूले पनि मैले अघि भनेकै जस्तो के सुन्नु भएको थियो होला मेरो विषयमा होइन, जुन कुरो बेगमजीले पनि सुन्नु भएको रहेछ। तपाईँ र रियासा बिच चाहिँ लेनदेनको विवादले पो सम्बन्ध बिग्रियो अरे, यो जतिको पीडा यो जतिको दशा त केही पनि होइन नि, हल्ला आयो उहाँ र मेरो बिच, पैसाको विवाद झगडा के भन्ने कुरा जति पनि हल्ला छ केही छैन, अहिले पनि हाम्रो बेला बेलामा कुरा भइरहन्छ। के जब म त्यति हात भाँचिँदाखेरि म ज्यानको बाजी लगाएर टिमको लागि काम गरिरहेको छु भने टिमको साथीहरूले पनि त सिन्सियर हुनु पऱ्यो, पङ्क्चुअल हुनु पऱ्यो होइन, अब स्क्रिप्ट पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यो नभइसकेपछि अलिकति म अलिकति किन यो सिजनलाई चाहिँ यहीँनिर टुङ्ग्याउनु र यो टू ल्याउनु चाहिँ किन पऱ्यो? अब यो अलिकत फरक गरौँ, नयाँ गरौँ, अनि अगाडिको कलाकारहरू सहकर्मीहरूको अलिक साथ सपोर्ट नभए हुनाले अलिक फरक गरौँ, अब नयाँ गरौँ, अब सधैँभरि एउटै चिजलाई भन्दा पनि अझ फरक, अझ नयाँ, अझ राम्रो गरेर जाउँ भनेर सिजन टू बनाएर ल्याएँ। यो खासमा सिजन टू ल्याउनुको चाहिँ रिजन दाइ, कतिपय यसो हेर्दाखेरि नि यो जुन गाह्रो छ वानको भ्युज अलिकति कम गए पछाडि यसलाई नयाँ तरिकाले ल्याउनु खोज्नु भएको? त्यो कम भने नै अलिकति एउटै कथा भयो भनेर हो, भ्युज कम भनौँ कि के भनौँ, कथालाई अलिकति फरक गर्नको लागि कलाकार अलिकति त्यही अनुसारको राख्नको लागि, नयाँ पुराना थपघट गर्नको लागि अलिकति नयाँ, अब यो 228 भागसम्म त चल्यो नि, अब त्यसमा अब फरक गर्नलाई त्यही अनुसार जानुपर्ने भयो, अलिकति नयाँ, अब दर्शकले कुन खोज्नुहुन्छ, कुन तरिका खोज्नुहुन्छ, हिजो ढुङ्गाले हानेर मान्छे लडाएर हाँस्ने बेला थियो बेला त्यसको लागि नयाँको लागि सिजन दुई नै गराउँ भनेर, गाह्रो छ मात्रै होइन, यसको टाइटल सङ सबै चेन्ज भएको छ, कथाहरू सब चेन्ज भएको छ, त्यही हो, अब मेरो मात्रै सिजन दुई आएको होइन नि त, अगाडि सकि गनीदेखि ल्याएर अरू अरू धेरै सिरियलहरू धेरै कार्यक्रमहरू सिजन जु दुई आइरहेको छ नि त, हामीले अरू अरू अग्रजहरूको कुरा सिकेर काम सिकेर पनि नयाँ तरिकाले जाउँ भनेर सबै चेन्ज गरेका छौँ, कथा कलाकार कोही नयाँ कोही पुराना त्यसरी अगाडि बढाएका छौँ, त्यही हो, अब कामलाई अलिकति फरक तरिकाले लानको लागि सिजन टू चाहिन्छ नै भनेर हामीले गरे। कतिपयले मैले गाई गुई पनि सुनिदिएँ दाइ होइन, सिजन टू ल्याउनमा चाहिँ अब यसको मुख्य कलाकार रियासा दालले चाहिँ यो छोडे पछाडि चाहिँ सिजन टू ल्याउनु बाध्य भएको हो भन्ने खालका कुराहरू पनि आइरहेको थियो, अलिकति प्रष्ट पारिदिनु के हो? अब सुनाएर भनाइमा फरक हुन्छ, अब त्यस्तो भएको भए त रियासाजीले छोड्ने बित्तिकै सिजन टू आइहाल्थ्यो, रियासाजीले छोड्ने बित्तिकै सिरियल बन्द गरिहाल्नु पर्थ्यो, उहाँले लगभग 200 होइन, उहाँले कति लगभग छोड्या 7-8 महिना भयो, आजसम्म त सिरियल चलिरहेछ नि त, अनि दर्शकले पनि दर्शक हामीले कमेन्ट दर्शकहरूको सल्लाह पनि मान्नुपर्छ, कमेन्ट हेर्दाखेरि अब यसो कथा भएन, एउटै भयो भन्नु भयो, एउटै भयो, यो कलाकार चाहियो ऊ कला, जुन दर्शकले मागे चिज हामीले दिन सक्ने अवस्था भएन, अनि नभएपछि नयाँ तरिकाले जानुपर्छ, दर्शकहरूको लागि पनि नयाँ, हाम्रो लागि पनि नयाँ, अझ मिहिनेत गरेर हाम्रो लागि नयाँ नै गरेर गयो भने राम्रो हुन्छ भनेर अनि गरे। अब रियासाजी नआएर सिजन टू भन्ने हो भने त उहाँले छोडेर पनि झन्डै 1 वर्ष लगभग त हामीले निरन्तर चलायौँ नि, त्यो भन्ने हो भने त उही बेला हामीले बन्द गरेर सिजन टू ल्याउँथ्यौँ नि त, यही हो कुरा। जस्तो दाइ, तपाईँ र रियासा बिच चाहिँ लेनदेनको विवादले पो सम्बन्ध बिग्रियो अरे भन्ने खालका एक किसिमका हल्लाहरू पनि छन् कि बजारमा, खासमा यो लेनदेनकै विषयले चाहिँ अलिकति यो रूप लिएको हो कि अथवा अरू नै कारण छ? अब यो त मैले पहिला पनि कतिलाई भनिसकेँ, यही तपाईँहरूलाई नै भने होला पहिला, लेनदेन छँदै छैन,
सबै पैसा दिएर अब हाम्रो लेनदेन छैन भनेर कागज समेत गरेछ, उहाँसँग पनि छ त्यो कागज, मसँग पनि छ। अब यो लेनदेनको बारेमा केही छैन क्या, उहाँसँग केही पनि छैन, अहिले पनि कुरा भइरहन्छ, बास उहाँले खेल्न मात्रै नभ्याएको हो क्या। सिरियलले एक किसिमको उत्साह लिइरहेको बेलामा कलाकारले त्यसरी बिचैमा जुनसुकै उसमा पनि होस् होइन साथ छोडिदिँदा चाहिँ कतिको नरमाइलो लाग्दो रहेछ। यो जतिको पीडा, यो जतिको दशा त केही पनि होइन नि। सिरियल चलिरहेको अहिले, उहाँ भइदिया भए त किन अहिलेसम्म पनि मजाले चल्थ्यो। ए यस्तो हो, अब उदाईको कुरा सुनेर म आत्थेँ नि, अरूको कुरा सुन्नै हुँदैन, अरूको कुरा सुन्नु हुँदैन, यो भड्काउने मर्काउने अगाडि बढ्न नदिनेको मान्छेको कमी छैन, त्यो कारणले पनि हुनसक्छ। भनेपछि रियासाजीलाई कसैले भड्काएको हो त दाइ? खोइ त्यो उहाँ नै जानुन्, अब मैले यो कुरामा सबै क्लियर गरिसकेको छु, कसले के कसो यति हो, उहाँले सल्लैले मेरो उहाँलाई मैले सबै दिनुपर्ने पैसा क्लियर गरेर अनि सल्लैले अब गर्न भ्याउँदिनँ दाइ, म पनि अब घर आएपछि कामहरू अरू कुनै काम गर्दैछु भन्नुभयो। अनि अर्को सिरियल हो कि के हो भनेर सोधे पनि हो, म यो कलाकारिता क्षेत्रलाई नै केही समयलाई बिट मारेँ दाइ, अहिले तपाईँहरू गर्नुहोस् भनेर उहाँले मलाई छोडिदिएर जानुभएको हो। अनि अब यसमा बाहिर के हल्ला आयो, उहाँ र मेरो बिच पैसाको विवाद झगडा के भन्ने कुरा जति पनि हल्ला छ केही छैन, अहिले पनि हाम्रो बेला बेलामा कुरा भइरहन्छ, के छ कस्तो छ भनेर उहाँले सोध्नुहुन्छ, म सोध्छु, त्यस्तो भएको भए त हाम्रो बोलचालै हुनु पर्ने। यो जुन बाहिर जे सुन्ने छ त्यो चाहिँ होइन, त्यही हो उहाँले चाहिँ अब काम गर्न भ्याउँदै अहिले अन्त गरेर देख्नु भएको छ, मलाई छोडे भए त उहाँले अन्त गरेर गर्नुपर्ने हो नि त। उहाँले अहिले म कलाकारिता गर्न सक्दिनँ केही समय भन्नु भएर उहाँले छोड्नु भयो सल्लैले। यदि उहाँ गाह्रो छमा हुनुभएको भए यसको सिजन टू आउँदैन थियो होला होइन? आउँथ्यो, अब धेरै त्यो भन्ने हो भने हाम्रो सकिगयो सिजन थ्री आइसक्यो त, अनि त्यो नयाँ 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 कथा लिनको लागि अलिकति नयाँ गर्नको लागि सबै चिज चेन्ज गरेर जानुपर्ने हुन्छ। त्यो अघि भने त मैले एक वर्ष रियासाजीले छोड्दा पनि एक वर्ष त सिरियल चल्यो त उहाँ नभए पनि, सिजन टू आउने भयो त त्यही बेला आउँथ्यो नि। यहाँ त सिजन टू भन्ने बित्तिकै तपाईँहरूको मनमै के लागेछ भने यो के कारण भइरहेछ त्यति हो, दर्शकको लागि नयाँ दिनुपर्छ, हेर्नु न सिरियल आएपछि हेर्नु न कति नयाँ पाउनुहुन्छ, कति फरक पाउनुहुन्छ पहिलाको काम र अहिलेको काममा। टेली सिरियलमा विशेष गरी नि कलाकारहरू जो हुन्छ नि नटिक्नुको कारण चाहिँ के जस्तो लाग्छ? यो कलाकारिता क्षेत्रमा मात्र होइन नि, होइन र कलाकारिता क्षेत्रमा मात्र होइन नटिक्ने भन्ने कुरो, अब एउटै आमाका छोराहरू होइन एउटै बाउका छोराहरू पनि विचार नमिलेपछि अब अलिकति केही अब आम्दानीमा असमानता भएपछि आदि इत्यादि कारणले छुट्टिन्छन् एउटै रगत दाजुभाइ। राजनीतिमा विभिन्न पार्टीहरूबाट एउटा पार्टीबाट अर्को छोडेर अर्कोमा जाने, अर्कोबाट छोडेर अर्कोमा जाने त्यो पनि भइरहेको हुन्छ। बिजनेसमा पनि एउटा बिजनेस गरिरहेको हुन्छ, मिलिन्जेल गरिन्छ, नमिलिसकेपछि फेरि यो भएन ल यो तपाईँ गर्नुहोस् यो गर्नुहोस् ल भनेर बिजनेसमा पनि ऊ हुन्छ। त्यो कारणले यहाँ पनि अब त्यो हुनु कुनै नौलो कुरो होइन, एउटा चाहिँ मानवीय स्वभाव हो, त्यसलाई एकदम के हो भन्ने मान्नै पर्दैन। यो अन्य क्षेत्रमा जसरी चाहिँ भइरहेको हुन्छ त्यो होइन, त्यो यहाँ पनि भइरहेको हुन्छ। जस्तो अघि दाइले आफ्नो विचार राख्ने क्रममा भन्नुभयो होइन, जस्तो निकै नाम चलेको टेलिसिरियल हल्का रमाइलोको जुन राजु र बल्छीले चाहिँ मलाई माथि पुर्याएर तल झार्नुभयो भन्नुभयो नि, यो के हो खास? तपाईँलाई माथि चढाएर तल खुट्टा झार्दै हो त? होइन त्यो त अब उहाँहरू र म बसेर छुट्टै बसेर कतै हामी एक कप चिया पनि खाएको छैनौँ, कहीँ एक प्लेट मोमो पनि खाइएको छैन, केही पनि गरिरहेको छैन। मैले भद्रगोल गरिरहेको थिएँ, मलाई अन्त गरिरहन जरुरी पनि थिएन, म बिजी पनि थिएँ, स्क्रिप्ट आफूले लेख्थेँ, डाइरेक्सन गर्नु जानु पऱ्यो, अघि उहाँले एकजनाले भनिहाल्नुभयो एक दिन स्क्रिप्ट लेख्ने, दुई दिन एडिटिङ गर्ने, अनि एक दिन सुटिङ गर्ने भन्ने कुरामा। तर के भने अब भद्रगोल त मैले धेरै वर्षदेखि गरिरहेको, 2013 इन्डमा मैले भद्रगोल सुरु गरेको, अब त्यो बिचमा मैले छोडेँ, पछि फेरि मैले 2.5 वर्ष जति मैले फेरि भद्रगोल गरेँ, त्यही गर्ने क्रममा सँगै ऊ भयो भएपछि अनिखेरि मलाई चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट क्यारेक्टर गर्न रुचि थियो, अनि त्यही भएको कारणले मैले पहिला 2-3 बल्छीलाई भने अनि 2-3 राजुजीलाई पनि भने अन्त यहाँ भन्यो, अनि पछि अनि बल्छीजीले चाहिँ
ओहो दाई अब हजुरलाई चाहिँ कसरी हजुर जस्तो वरिष्ठ कलाकारलाई कसरी चाहिँ एक्सन कट भन्ने हामी त सक्दै सक्दैनौँ भनेर भन्नुभयो। रुख चढाएको भनेको त्यही हो होइन, तर उहाँले त्यो आँट नगरेर होइन, अब उहाँहरूले पनि मैले अघि भनेकै जस्तो के सुन्नु भएको थियो होला मेरो विषयमा होइन, जुन कुरो बेगमजीले पनि सुन्नु भएको रहेछ यस्तो यस्तो भएको थियो, तर दाई त काम गर्दाखेरि त दाइले यति सहज रूपमा काम गर्न सकिन्छ, यति सहज रूपमा काम गर्नुहुन्छ। यसमा विषयमा म बोल्दै दाइलाई मैले गाह्रो छ यो दुईको लागि, पहिला म त सुनेको थिइनँ दाईको बारेमा, कसैले मसँग कसले कुरा गर्ने, जसले अरूको कुरा काट्दैन त्यसलाई पनि कसैले कुरा काट्ने आँट पनि गर्दैन, मलाई काट्यो भने जब दाईलाई मैले गाह्रो छ दुईको लागि अनुबन्धित गरिसकेँ, सबै कुरा भइसक्यो, फिक्स भइसक्यो, अनि सबैले उहाँको बारेमा के काम गर्न सक्छौ, एकदम दाई कडा हुनुहुन्छ काम गर्न गाह्रो छ भनेपछि मलाई पनि त्यही चिजबाट गुज्रेर आएको मान्छे, झन्डै सिद्धाइसके मान्छे, अनि अब फेरि पनि म त्यही चिजमा हात हाल्दैछु कि भनेर अनि क्लियर त गर्नु पऱ्यो दाइ, यस्तो यस्तो सुनिदिन्छ, तपाईँसँग काम गर्न गाह्रो छ अरे, तपाईँ एकदम यस्तो गर्नुहुन्छ अरे, उस्तो गर्नुहुन्छ अरे, के हो कुरो भनेर म कुरो लगाएर गएको थिएँ। अनि जब सुटिङ स्पटसम्म पुग्दा पनि मलाई डर थियो कि दाईको, कति सुटिङ छोडेर हिँडिहाल्ने हो कि, कति दाईले अरूले भने जस्तो हो कि पनि, त्यो फिल थियो मलाई, डर थियो। अनि जब सुटिङ गरेपछि दाई जतिको नराम्रो मान्छे कोही रहेनछ क्या, त्यहाँ जे सोचेको थियो त्यो चाहिँ पाइन, आनन्दले सुटिङ सकेर आइयो, मजाले साथ दिनुभयो। अनि यो रहेछ नि त हामीले, मैले किन अरूको कुरा सुनेर तात्ते हाला, हिजोको दिनमा अरूकै कुरा सुनेर यो अवस्था भइरहेछ, फेरि पनि त्यो होइन। अनि मैले के पनि सोचेँ भने दाइ अप्ठ्यारो मान्छे हो भन्थे अरूले, हो त सजिलो बाटोमा त जो पनि हिँड्न सक्दैन, अप्ठ्यारो बाटोमा हिँडौँ न भन्ने पनि लाग्यो, अनि फेरि मनले ऊ पनि दिँदैन, अप्ठ्यारो बाटो पनि हिँड्न सकेन भने त गाह्रो हुन्छ भनेर अनि दाईसँग कुरा लगाएर गएको थिएँ। त्यो तिमीलाई अरूले सुनाएको कुरा छुट्टै होला, अब तिमीले भोग नि त, पहिला तिमी भोग अनि भन भने नभन्दै भोगेँ, जे होस् यति सजिलो काम गर्न, यति सजिलो जे बाहिर सुनेको थिएँ त्यो चाहिँ होइन रहेछ, छैन रहेछ भन्ने हामी आनन्दले अहिले यति खुसी छु, यस्तो टिम पाएको छु, पहिलाको टिम कोही हुनुहुन्छ कोही अहिले के समय भन्छ भने पहिला कलाकारलाई किन नराखेँ, मैले सबैलाई भनेको छु सबै जोडिनुपर्छ भनेर, अहिले नयाँ टिम बनाएर थोरै खर्चमा, पहिला यति खर्च थियो भने अहिले यति खर्चमा गरेको छु, राम्रो गरेको छु, अनि त्यो चिजमा दाईहरू अटाउनु भयो, दाईहरूले साथ दिनुभयो, जे सुनेको थिएँ त्यो मैले भन्न खोजेको चाहिँ दाईको बारेमा जे सुनेको थिएँ त्यो चाहिँ होइन रहेछ क्या, मैले भोगेँ क्या। शङ्कर दाई, तपाईँको विषयमा चाहिँ किन बजारमा यस्तो हल्ला फिजाइन्छ कि, शङ्कर एकदम कडा मान्छे हो होइन, लिन गाह्रो हुन्छ, काम गराउन गाह्रो हुन्छ भनेर चाहिँ यी सब हल्ला हुन् तपाईँहरूले सुनेका, यसमा सत्य त छैन। मैले विभिन्न फिल्महरूमा गरेँ, फिल्महरूमा गर्दाखेरि कहिले कसैले काम गर्न गाह्रो छ भन्नु भएन। अब मैले दिपेन्द्र के खनाल डायरेक्टर साहबको धर्ममा मेन क्यारेक्टर गरेँ, इन्सपेक्टर दण्डपानीको रोल, त्यहाँ पनि कसैले केही भन्नु भएन। उहाँकै त्यही मेरै मन परेर उहाँले पछि फेरि उहाँले झोलेमा दयाङ राई प्रियङ्काजीसँग गरियो, त्यहाँ पनि केही भएन, भिजिलान्तेमा गरियो त्यो पनि केही भएन, पछि म भद्रगोलमा लागेँ। अब त्यसमा अलिकति दाई यस्तो जस्तो भन्ने कुरोको चाहिँ कहाँबाट फैलियो भनेदेखि, भद्रगोलमा धेरै कलाकारहरू जोडिन आउनुभयो, धेरै टेक्निसियनहरू जोडिन आउनुभयो, भद्रगोलको बजेट अत्यन्त कम थियो होइन, हामीले एकदम सीमित समयमा एकदम छोटो समयमा क्वालिटी दिनु पर्थ्यो। त्यतिखेर मेरी बासै पनि आइरहेको थियो, जिरे खुर्सानी पनि आइरहेको थियो, तितो सत्य नै आइरहेको थियो, भद्रगोल भर्खर स्टार्ट भएको थियो, हामीले मेहनत नगरेर कतिपय साथीहरू डराइरहनु भएको थियो भद्रगोलमा, 2013 इन्डमा सुरु गरेको हो कि, हामीले भन्यो अरूको के छ कसो छ कहाँ के छ त्यो हामी सोच्दै नसोच्छौँ, हामी के गर्दैछौँ, हामीले के गर्नुपर्छ, हामीले के गर्यौँ भनेदेखि चाहिँ दर्शकहरूको चाहिँ मन जित्न सक्छौँ, त्यही हिसाबले गरौँ भनेर हामीले काम गरेको थियौँ। अनि गर्दाखेरि अब त्यहाँ चाहिँ कसैले अब पान साटे खाइरहने गर्ने, अब त्यो गर्दाखेरि अहिले अझ त्यतिखेर त अलिक जस्तो टिकटकको जमाना थिएन, अनि धेरै टेक खाइरहने, अलिकति काममा त्यति नेग्लिजेन्स गर्ने, काममा त्यति पङ्क्चुअल पनि नहुने भएपछि त एउटा टिमको क्याप्टेन म भएको कारणले आफ्नो बिहेभियर हो, आफ्नो व्यवहार हो, कसैले हाँसी हाँसी भन्नुहुन्छ, कसैले अलि जस्तो उयो यहाँ एकजनाले भन्नुभएको थियो नि हाम्रो अहिले यहाँ हाम्रो प्रेस मिटमा,
कि डाइरेक्टरले मात्रै गर्ने होइन, प्रोडक्सन अर्काले हेर्नुपर्छ, ऊ गर्नुपर्छ, सबै जिम्मेवारी चाहिँ डाइरेक्टरले बोझ पार्नु हो नि त। तर त्यसमा 80% प्रोडक्सन पनि मैले हेर्नुपर्छ कि, कलाकारको लैजाने कसरी गर्ने, कहाँ के गर्ने, प्रोपर्टी कताबाट जुटाउने गर्ने, अब त्यसको प्रोडक्सनहरू जो हुनुहुन्थ्यो त्यो करिब करिब नामको मात्रै हुनुहुन्थ्यो। त्यो भएको कारणले अलिकति म रिसाउने बानी थियो, त्यो मेरो चाहिँ त्यो नेगेटिभ पोइन्ट हो, मेरो नराम्रो बानी हो, म त्यसलाई कम गर्दैछु। अब एउटा डाइरेक्टर भइसकेपछि गर्सेपछि भोलि चाहिँ अब टाइममा मैले गरिनँ भने त मिडियाहरूले मलाई भन्छ, हाम्रो बजेट सिमेन्ट थियो, म अलिकति कडा भएर मैले काम गरिनँ भने दुई दिन गर्नुपर्थ्यो, दुई दिन गर्सेपछि बजेट बढी हुन्थ्यो, हामी पाँचजना चाहिँ पार्टनर थियौँ भद्रगोलमा, अनि त्यो हुँदा त अब होइन समय सीमित समयमा काम गर्नुपर्छ भनेर काम गरियो। अब यो भने मेरो त्यो बाइक एक्सिडेन्ट भएर मेरो हात फ्र्याक्चर भयो, शनिबार मेरो यो हात फ्र्याक्चर भयो शनिबार, डाक्टरले छ हप्ता चाहिँ तपाईँ रेस्ट गर्नु भन्नुभयो। तर त्यतिखेर अरू बेला बिहिबार हुन्थ्यो सुटिङ, शुक्रबार आउँथ्यो भद्रगोल, मङ्गलबारै गर्नुपर्ने हो। त्यही बेलामा तपाईँले हेर्न सक्नुहुन्छ भद्रगोलको पहिलाको चाहिँ तपाईँले चाहिँ 7-8 भागदेखि हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो ब्लु कलरको ट्र्याक सुट लगाएर अनि तपाईँको चाहिँ मैले चाहिँ यो हात उ गरेर मैले गरेको छु कि, करिब करिब 6 भाग जति मैले त्यसरी गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँले, त्यहाँ साक्षी छ। र त्यो गर्दाखेरि पनि जब म त्यति हात भाँचिँदाखेरि म ज्यानको बाजी लगाएर टिमको लागि काम गरिरहेको छु भने टिमको साथीहरूले पनि त सिन्सियर हुनु पऱ्यो, पङ्क्चुअल हुनु पऱ्यो, होइन अब स्क्रिप्ट पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यो नभइसकेपछि अलिकति म अलिकति जस्तो अघि भन्नुभयो अंशुजीले, बेगम भाइले चाहिँ त्यो मनको कुरा मनमै राख्छ, व्यक्त गर्न सक्दैन भनेर, म चाहिँ मनको मनमा जे छ मुखमा त्यही लिएर आउँछु म, हो त्यो नराम्रो बानी हो तर म सक्दिनँ, यो उमेर भइसक्यो सकिनँ भने म चाहिँ जियो हो त्यही भनेपछि, अनि मान्छेहरू चाहिँ अलिकति मसित रिसाउने, अलिक कडा छ यो छ भन्ने कुरा भयो। त्यसको लागि एउटा डिरेक्सनको बाटोमा, एउटा त्यो प्रड्युसरको बाटोमा, अब अहिले त म बेगमजीकोमा त म त अहिले त नितान्त एउटा चाहिँ कलाकार भएर गएको छु, कलाकार भएर गएपछि त मेरो त 95% त टेन्सन त सक्यो, त 5% हो त्यो मैले एक्टिङ गर्ने हो, त्यो एक्टिङ गर्ने होला नि, मैले जरुरी थिएन होला नि त, तर स्क्रिप्ट सक्यो सकेन, खोइ ल्याउनु न, म हेर्छु, अध्ययन गर्छु, क्यारेक्टर बनाउँछु, मलाई सजिलो हुन्छ पछि, होइन दाइ पर्दैन भन्दा भन्दै तैनी उहाँले चाहिँ पठाउनु भयो। म त्यहाँ हुँदाखेरि पनि मोबाइलमा खिचेर हेरिरहन्थेँ, प्र्याक्टिस गरिरहन्थेँ, कसरी राम्रो हुन्छ, के गरेर गर्ने, के गर्दा टेक खाइँदैन भनेर म त्यहाँ गएँ। अब गइसकेपछि अब उहाँलाई मेरो काम मन पऱ्यो, किन म त अब एउटा कामको लागि गएको छु नि त, तर मैले चाहिँ डाइरेक्सन भएर गर्दाखेरि 5 काम गर्नुपर्थ्यो एउटा व्यक्तिले, त्यही भएर अब यो मान्छेहरूले अब मैले अघि पनि भन्यो मान्छेको यी सब हल्ला हुन्, 79 गुण र एउटा अवगुण छ भने पनि अब कतिपय मान्छेहरूको चाहिँ त्यो 79 गुणलाई चाहिँ चटक्क बिर्सेर एउटा नराम्रो गुणलाई चाहिँ अराउनु छ। म अलि त्यतिखेर अब त्यो रसले गर्दाखेरि अब सीमित बजेटमा राम्रो काम गर्नुपर्ने, सीमित समयमा काम सक्नुपर्ने भएको कारणले टेन्सन हुन्थ्यो, मलाई पनि गफ गरौँ, चियासा खाउँ, खाँदा खाउँ, बसौँ, आनन्दले गरौँ भन्ने थियो नि त मलाई पनि, तर बजेट थिएन हो त्यही चाहिँ, अनि सबैले यहाँ आयो गऱ्यो अनि उता गयो, मेरो कुरा काट्ने गर्ने त्यो कुरा हुन्थ्यो, त्यो मेरो मात्रै होइन अरू डाइरेक्टरहरू पनि हुन्छ, त्यही मात्रै भएको, अरू त सब हल्ला हो, सबै क्षेत्रमा सबै क्षेत्र